साली संग टुपुका टेका खमा बस्ने हो थुपुका ए त्यस्तो मौका परे त मलाई तीन दिन राख्थे काखैमा नचलाई ल सुनाइ त बिना हे दिन नलागोस् लागे नि रिना बलकले बल खाने हो त्यो दिन ए ब्ल्याक लेबल खाएर बसेर मरिन्छ कि पिङबाट खसेर हे टिका लाउला निधारमा छपक मैसमौला हातैमा चपक रहेछौ साली बिछिटै गुण भएको धन्नै हात रोजी नौ सुन भएको यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो नवीन कला मन्दिर र सत्यवती कला केन्द्रको सहकार्यमा दर्पण सङ्गीतालयको प्रस्तुति यो हो कार्यक्रम दर्पण सधैँ चाहिँ आज पनि हामी यहाँहरू समक्ष प्रस्तुत भइसकेका छौँ उपस्थित भइसकेका छौँ लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष लोकदोहोरीलाई यहाँसम्म ल्याउनुको लागि अहोरात र खडिरहने व्यक्तित्व दीपक खड्का हाम्रो माझ हुनुभएको छ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी दीपक खड्कासँग भिड्नको लागि कुस्ती खेल्नको लागि विशेष गरी दोहोरीमा यस दर्पण सङ्गीतालयकी सञ्चालिका दर्पण कार्यक्रमकी एउटा हस्ती लोक तथा दोहोरी गायिका टिक्का पनि हाम्रो माझ हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशको सचिव हुनुहुन्छ रेशम ओली यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको दोहोरी विशेष गरी दसैँ विशेष रहनेछ र दसैँ विशेष दोहोरीको लागि पनि दसैँकै भाका दीपक खड्का राजु परियार र विष्णु माझीले गाउनुभएको एउटा गीत र सर्जक आफै हुनुहुन्छ दीपक खड्का यहाँकै भाकामा कुनै बेला निकै बजार तताएको गीत हो यो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो आज फेरि यहाँलाई पुनर्ताजीको लागि दोहोरी मार्फत आउँदैछौँ स्वीकार्नुहोस् यो मिठो दोहोरी गीत आइसक्यो छिट्टै गाउँ घर जान मन लागिसक्यो कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो तिहार आइसक्यो छिट्टै गाउँमा जान मन लागिसक्यो कसले जान्ने हो कहिले हो त भेना जो घर हुने कसले जाने हो फेरि के हुने हो कसले जाने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो सालीलाई भन्नाउने कहिले हो त भेना जो घर हुने कसले जाने हो फेरि के हुने हो गाउँ
छोडेर लाउरा के ल्याइदिम त सालीलाई पाउरा कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालिको दसैँ तिहार गाउँमै मान्ने हो छोडेर लाउरा के ल्याइदिम त सालीलाई पाउरा कसले जान्ने फसाउने अत्तर दिउँला गाउँटोलाई बसाउने कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो सालीलाई फसाउने अत्तर दिउँला गाउँटोलाई बसाउने कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो हे नसोचेकै जीवनमा बन्दियो तिमलाई मात्रै बसाउने मन थियो खुसी भिनाजु आए के भन्ने हो दिदीले थाहा पाए कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो भिनाजु आए के भन्ने हो दिदीले थाहा पाए कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै
कोहीलाई पालेको भाले छ दिदी अलि संकालु खाले छ कसले जान्ने हो कसले जान्ने हो यस पालेको दसैँ तिहार गाउँमै मान्ने हो पालेको भाले छ दिदी अलि संकालु खाले छ कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालेको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालेको दसैँ तिहार गाउँमै मान्ने हो शाबास हे साली संग आउ भेना पहिले नि यो गुरु खसी पाली राखेछु मैले ओए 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 के हुने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो आउ भेना पहिले नि खसी पाली राखेछु मैले नि के जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो ए नपल के त सालीको खसीमा पछुताउन पर्ने छ असीमा कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो सालीको खसीमा पछुताउन पर्ने छ असीमा कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो शाबास हे जुन दिन आउँछौ सालीसँग टुपुक टेका खमा बस्ने हो कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो साली सान्तुपुका टेका खामा बस्ने हो ठुपुका कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार कसले मान्ने हो ए त्यस्तो मौका परे त मलाई तिन दिन राख्थे काखैमा नचलाइ कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालिको दसैँ तिहार गाउँमै मान्ने हो परे त मलाई तिन दिन राख्थे काखैमा नचलाइ कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो पालीको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो शाबास हे सोचे जस्तो जीवनमा कहाँ हुन्छ आउन पहिला त्यसपछि थाहा हुन्छ कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो जीवनमा कहाँ हुन्छ आउन पहिला त्यसपछि थाहा हुन्छ कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यस पालीको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के
दुई चार हजार लिएर आउँछु कमार काख मैलामला टिकार जमरा कसले जान्ने हो फेरि के के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो लिएर आउँछु कमार काख मैलामला टिकार जमरा कसले जान्ने हो फेरि के के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो सुनाए त बिना हे दिन नलागोस् लागे निरिना बलकले बल खाने हो त्यो दिन लेबल खाएर बसेर मरिन्छ कि पिङबाट खसेर कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो खाएर बसेर मरिन्छ कि पिङबाट खसेर कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो शाबाश हे टिका लाउला निधारमा छपक मैसा मौला हातैमा चपक हुने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो निधारमा छपक मैसा मौला हातैमा चपक के हुने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार दसैँ तिहार भेट्दा मन रमाउने कुन हात होला सालीले समाउने कसले जान्ने हो के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो भेट्दा मन रमाउने कुन हात होला सालीले समाउने कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो शाबाश हे पिङ खेलेर भेनासँग रमाउँछु समाते मा देब्रे हाँ समाउँछु कसले जाने हो फेरि के हुने हो कसले जाने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो बिना सँग रमाउँछु समाते मा देब्रे हाँ समाउँछु Yeah.
रही छेउ साली बिछिटै गुण भाको धन्नै हात रोजी नौ सुन भाको यसपालिको दसैँ तिहार गाउँमै मान्यो चाटै गुण भाको धन्नै हात रोजी नौ सुन भाको कसले धन्यो फेरि के हुने हो कसले जान्यो यसपालिको दसैँ तिहार गाउँमै मान्यो फेरि के हुने हो कसले जान्यो यसपालिको दसैँ तिहार गाउँमै मान्यो जति सुनमा खास छैन सुन प्रति शालीलाई आस छैन के जाने हो फेरि के हुने हो कसले जाने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो सुनमा खास छैन सुन प्रति शालीलाई आस छैन कसले जाने थियो साली जाति नै भएको त्यसैले त भेनाको मन गएको कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै जान्ने हो जाति नै भएको त्यसैले त भेनाको मन गएको कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो हे दसैँ तिहार गाउँभरि छाइसक्यो छिटो आउन तसलाई सक्यो कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमा मान्ने हो गाउँघरमा छाइसक्यो छिटो आउन तसलाई सक्यो कसले जान्ने सालीले खट काटिसके पर्सिकै टिकट कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो सालीले खट काटिसके पर्सिकै टिकट कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो हे अब पुरा हुने भो सपनी खसी काटी राख्ने छु म पनि कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो पुरा भरोसा पनि खसी काटी राख्ने छु म पनि कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो घरमा बिसाउँछु भारी
लिन आऊ भाइ धनबारी धनबारी कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो बिसाउँछु भारी लिन आऊ भाइ धनबारी धनबारी कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो हे साली भेना बसौला बात गरी मनका कुरा सटेर रात भरी फेरि के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो बसौला बात गरी मनका कुरा सटेर रात भरी कसले जान्ने हो फेरि के हुने हो कसले जान्ने हो के हुने हो कसले जान्ने हो यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो हुन पनि कोभिड 19 विश्वभरि आक्रान्त पारेको छ यो बेला चाहिँ सबैलाई गाउँ जाउँ जाउँ लागेको छ हुन त लकडाउनमा गाउँ घरमै बस्नु भएको छ तैपनि यसपालिको दसैँ तिहार विशेष रहनेछ यो गीतले त्यस्तै सन्देश बोकेको छ यो साली बिनाको घमासान दोरी देखेर हामी पनि दङ्ग परेका छौँ र यो रमाइलो दोरीमा यहाँले केही भन्न चाहनुहुन्छ कि धेरै धन्यवाद उदयराम खड्का दाई यसरी हामी फर्स्ट टाइम हो टिकाजी र मैले गीत गाएको हामी नातामा साली भेना भन्छौँ है गीत पनि त्यही प्रसङ्गमा चल्यो यहाँ तपाईँहरू सबैले रमाइलो मानिदिनु भयो दर्शक श्रोतालमा रमाइलो मान्नुहुन्छ भन्ने आशा गरेका छौँ फेरि म पुनः एकपटक धन्यवाद दिन चाहन्छु यो धेरै पछि यसरी बसेर दोहोरी गाउने मौका जुराइदिएकोमा दर्पण परिवारलाई धन्यवाद धेरै धन्यवाद ठिक है बहिनी केही छ भेनालाई देखेर मख छु भन्ने शब्द पनि अड्केको अड्कै छ एकदमै धेरै धन्यवाद छ हाम्रो दीपक भेनासँग हुन त पहिला स्टेजमा गाइयो अब यसरी यो लाइभ दोहोरी बसेर चाहिँ यसरी गाइएको थिएन होइन गाउने धोको चाहिँ बेसरी थियो आज पुरा बाहा अब यो खुलेको मात्र यो बाटो खुल्यो अब अब चाहिँ जहिले पनि दर्पणलाई माया गरेर आइदिनु होला होइन हजुरको चाहिँ एकदम शालीनता एउटा तपाईँको जुन व्यवहार छ नि बोली छ नि एकदम म प्रभावित छु र हाम्रो दर्पण परिवार पनि एकदमै खुसी छ आज निम्तो स्वीकारेर आइदिनु भयो म त अझै अत्यन्तै गाउन पाउँदा खुसी छु धेरै धन्यवाद छ ल बहिनी प्रभावित भएपछि हामी पनि प्रभावित नहुने कुरै भएन शालीहरू पनि प्रभावित भएको र यदि भन्दै क्यामेरामा साथ दिनुहुने विवेक खड्का मनोज खड्का उमेश खड्का बिन्दु खड्का सबैलाई धन्यवाद दिँदै र स्टेजमा सम्पूर्ण कलाकार साथीहरूलाई धन्यवाद दिँदै आज बिदा हुन चाहन्छौँ हस्त नमस्कार जय गीत जय सङ्गीत